तपाईँ हेर्दै हुनुहुन्छ धर्म संस्कार र संस्कृतिको सम्वाद जय होस् टिभी। काली गुरुको शरणमा परिउनै कालीको सत्य तले भनिसँग हजुर काली गुरु बार Hello.
Ah,
पुर्याउँदै जानु पर्यो अहिले त कुनै कुरा गर्दैन सुन अन्तिम कुरो बताइ तिन दिन बलि चल्नु भन्दा पहिला आउँछु आज बाट दिँदा हुन्छु हुनु भन्दा पहिला एक पुरा दाजु भाइलाई बताइ दिन्छु रोग मेरो जिम्मा वीर मेरो जिम्मा मैले जिम्मा लिए पछि केही सूत्र भान्जालाई सिकाइ दिन्छु ममा सीमित राख्ने छैन केही फुलको विधि वंशलाई लेखे र राखी दिन्छु फेर यति साल त्यही त पऱ्यो तर अनि अब पहिला त हामीले त यसो गल्ती गर्दा माफ पनि माग्दाखेरि यसो माफ पनि दिएको थियो अब अहिले अहिले त्यस्तो हुँदैन अब सत्यले अलि भाइलाउँछ याद गर फेरि सल्लाह गर होइन सल्लाह सल्लाह गर्ने भाइले गल्ती गरे भनि नछोडि होइन होइन त्यो त अब गल्ती गरे त गल्तीको सजाय त दिनु पर्यो पन्त होइन तै पनि अब त्यही पहिला लापरवाही भयो ऊ भयो अब तिर्यो अब हामी हामी के अरे कुललाई शक्तिशाली बाह्रले पनि साथ दिनु पर्नु पर्ने तर कता उसको मात्रै एक्लो जिम्माले पनि हुँदैन हेर बाह्र औ हेर पुरो के हो भन्लास भनी हेर दाजु भाइ वंश मा अहिले कहो होइन लाथ लिङ्ग हातै घुम्न छ हेर सुधार हुन सम ए लाग्छ अहिले कहो भोलि हुने छैन र यो कुरो भगवती मान्नलाई चरम यन्त्रबाट सिकाइ दिउँला ठुलो महाभारत पर्ने छैन हेर हेर बाह्र हौ कति बेला आपत पर्छ विपद पर्छ भनी त्यो केही होइन ख्याल ख्याल गरिस् भनी सङ्घट पर्ला नत्र हेर वर्षमा एकपल्ट दाजु भाइबाट तिन वर्षसम्म सुनै पङ्खी बलि दे हेर तिन वर्ष को हो
हेर तिन वर्ष ब्याली पुरा भए पछि हेर मार हौ मेरो राम्रो चाहियो अहिले चाहियो नहो भन् सिस्टम बाटो खै राम्रो होला यसै पानी पानी पहिल्यै बन्छ राम्रो घुम्ने छैन बाह्र हौ हेर म त हेर मेरो जानु भाइ पानी दिन यस पदम अघि सार्ने हाम्रो जे माग्छौ केही ढुङ्ग बाह्र तल बाटो खोज हे शक्ति मात्रै माग्छौ भन्छ हेर मैले मैले काम गर्नु दिदी बाटो चल्नु राम्रो भन्नु मलाई परमेश्वर काङ्ग्रेसले हाम्रो जीवन पर लेखेर दिनु पर्यो हामी गर्छ तपाईँहरूबाट त्यही विधि अनुसार गर्छौँ सुरुमा हाम्रो नपुग्ला भाजी नपुग्ला पछि पछि विधि पिलाउन सकुला तर सुरु सुरुमा अलिक गाह्रो होला परमेश्वर हामीलाई सोध्ने लाथ लिन हात धुन छ अहिले हरे सक्दै हुँदै न खेल्दै जान पर्छ यो त अझै एक भागमा प्रत्येक पम्प लिएर आउँछ हिँड्दै बिगा रिस अस्ति बिगा रिस म गर्छु भन्दै छु लान्छु भन्दै छु हेर अहिले भोलि नभन् गाडी बाटो कुनै हानि भयो म जिम्मा ल्याउँदा गल्ती गल्ती गरी हुन्छ जिम्मा हो हेर दायाँ दायाँ गुरु बाटो केही भयो अनि म जिम्मा भई खाल बाह्रो परमेश्वर उसमा अब कालीको स्थापना कानीले गर्दा हुनु हुन्छ त्यो पनि परमेश्वरले हेरिदिनु पर्यो सबै एउटा काली ओहो हे थापा ना सानो आइटम बारे सबै हटाइ दिन्छु घाँटी ओहो थप जस्तो सानो त्रिशुल महा राखी मूर्ख हटाइ दिन्छु पहिल्यै मानिस म मिलाउ गई छु नह आँसी फेर काली लाई बली कुनको भन्दा तिन दिन एक दिन अघि पौसी गङ्गा बाट साइक फेरि चिल्ला हरा हरी देउला फेर त्यहाँ बाटो कालीको मन्दिरलाई
मन्दिर प्रदेश पेपर बिजनेस पम्प दिने सबै हरण होला केही समय ए लाग्ला दुधको दुध पानी मह पानी गराइ दिउला फिर फसल पुराइ दिउला मेरो रस ठिक होला नह होला मनमा पङ्ख यो नि मेरो जिम्म सुन अन्तिम कुरो बताई तिन दिन बलि चल्नु भन्दा पहिला आउँछु आज बाट दिँदा हुन्छु हुनु भन्दा पहिला एक कुरा दाजु भाइलाई बताइदिन्छु रोग मेरो जिम्मा वीर मेरो जिम्मा मैले जिम्मा लिए पछि केही सूत्र भन्दालाई सिकाइदिन्छु ममा सीमित राख्ने छैन केही फुलको विधि वंशलाई लेखे र राखिदिन्छु फेर यति साल यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद